तयार गरिकन ती दुईजनाहरूले कसरी कामहरू गरे प्रभु देखरेख गरे भन्ने कुरा हजुरले बताउनु भयो हामीलाई प्रभु परमेश्वर पिता यसरी सङ्गम सोलोमनबाट पनि हजुरले हामीलाई छ अध्यायबाट बडो गम्भीर प्रकारले चार पदबाट बोल्नुभयो अनि विभिन्न किताबबाट सङ्गम सोलोमनबाट बोल्नुभयो कसरी प्रभु परमेश्वर हाम्रो जीवन एउटा मसला रूपी जीवन जो सुगन्धित जीवन आज हामीलाई एउटा सन्तुष्टिको जीवन एउटा सुन्दरताको जीवन आज हुनुपर्छ भन्ने कुरो बताउनु भयो आज बसा घर बनाउँदा जस्तै प्रेम गर्नुपर्छ आफ्नो हस्बेन्डलाई आज कसरी आफ्नो शिर बनाउनु पर्छ कसरी आदर गर्नुपर्छ भनिकन प्रभुज्यू एफिसीको किताबबाट पनि आज स्पष्ट प्रकारले हजुरले बोल्नु भयो अनि नीति वचनको किताबबाट अनि यसरी प्रभु सब उपदेशको किताबबाट आज हे बुद्धिमती आज हे प्रभु आज गुणवती स्त्रीको विषयमा पनि बताउनु भयो प्रभु आज हे प्रभु दुइटैले गर्नुपर्ने आज कर्तव्य के छ एक दुसरालाई हे प्रभु कसरी प्रेम गर्नुपर्ने कसरी आदर गर्नुपर्ने भन्ने कुराहरू सबै कुरो हजुरले वचनबाट बोल्नु भयो प्रभु हामी धन्यवाद मान्छौ यहाँहरूलाई धेरै आशिष दिनु त्यति मात्र होइन आज हामी मण्डलीसँग आज हामीले जति विवाह गरेका मानिस पुरुष मानिससँग आज स्त्री आज दिदी बहिनीहरूसँग पनि हजुरले बोल्नु भएको छ यो वचनको मुताबिक हामीले जिउनु परेको छ र हामी बडो सुगन्धित अनि सन्तुष्टि अनि सुन्दरताको परिवार हाम्रो बन्दै जानुपर्छ हाम्रो घर परिवार हाम्रो मण्डली परिवार जसकोद्वारा हजुर परमेश्वरको महिमा भएको होस् भनिकन हाम्रो बिन्ती प्रार्थना छ यो वचन हामीले सुन्ने मात्र होइन हाम्रो हृदयमा कोलोसी 3:16 मुताबिक हामी राखिकन हाम्रो जीवनमा पालन गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् धन्यवाद छ आफ्नो दासलाई हजुरले यो वचन ल्याउनुको लागि आयता गर्नुभयो उहाँलाई आशिष दिने काम गर्नुहोस् अब विशेष हामी पनि हाम्रो भाइ बहिनीलाई पनि हजुरको हातमा सम्झ्दै यहाँहरूको जीवनमा आशिष चाहँदै दिनुभएको वचनलाई रक्षा चाहँदै रहल सेवकाईमा आशिष चाहँदै धन्यवाद बिन्तीलाई मुक्तिदाता प्रभु यीशु मसीहको नाउँमा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस् आमेन म पनि दोकाचरमा आएको छु तपाईँलाई एकपल्ट आफ्नो भुललाई मेरो गल्तीहरूलाई एकपल्ट कमजोरहरूलाई मानिलिँदै दोकाचरमा आएको छु मेरो एकपल्ट सबै पापहरूलाई अपराधहरूलाई चाहिँ मैले मेटाउनु क्षमा गरिदिनुहोस् तपाईँको रगत धोई शुद्ध अनि पवित्र बनाउनु प्रार्थना छ म पनि दोकाचरमा आएको छु विगत दिनभरिलाई सम्हाल्दै प्रभु यहाँसम्म तपाईँले ल्याउनु भयो धन्यवाद चढाउँछु मेरो निम्ति प्रभु तपाईँले उत्पत्तिभन्दा अघि चुनिदिनु भयो आफ्नो छोरीलाई र आज मेरो आज हाडदार मासु तपाईँले बनाउनु भयो र आज मेरो जुदो आज सामर्थ्य परमेश्वरले मलाई ती महान उपहार दिनुभएको छ म तपाईँलाई यसको निम्ति धन्यवाद चढाउँछु आज प्रभुजी फेरि पनि आज दुर्गा दासले भन्नुअनुसार कसरी अगाडिको जीवन व्यतीत गर्नुपर्छ भन्ने विषयलाई आज तपाईँले डराउनु भएको छ बताउनु भएको छ यो सबै विषयलाई हामीले आज प्रभुजी एउटा पढेर म सुनेर होइन तर यसलाई अझै पालन गर्ने बनाउनुहोस् भन्ने प्रार्थना विन्ती गर्दछौँ अगाडिको समय सबै र जीवन हाम्रो आत्मा दिए प्राणलाई हजुरको सुन्दै सबै कुरामा आशिष छन्दे प्रार्थनालाई धन्यवाद सेट प्रविष्णको नाममा चढाउँछु जुन ग्रहण गरिदिनुहोस् धन्यवाद दिन्छु मेरो महान पिता मेरो जिउँदो परमेश्वर पिता म पनि हजुरलाई हृदयभरिको लागि धन्यवाद दिँदछु प्रभु म पनि हजुरमा आभारी छु आज म ऋणी छु प्रभु कारण प्रभु आज हजुरले मेरो मौका हराइसकेको आज मलाई हजुरले चुनिकन छानिकन हजुरको भवनमा आज राख्नुभयो प्रभु मेरो नाम हजुरले हन्ना दिनुभएको छ हन्ना जस्तै हजुरको घरमा राख्नुभयो प्रभु हजुरलाई धन्यवाद दिन्छु फेरि पनि यति मात्रै नभएर आज हजुरले आफ्नो छोरालाई आज मेरो निम्ति आज तयार गरिराख्नु भएको रहेछ प्रभु आज हजुरले मलाई थाहा गर्नु दिनुभयो प्रभु धन्यवाद दिन्छु वचनद्वारा हजुर मसँग कुरा गर्नुभयो प्रभु धन्यवाद दिन्छु यसै गरिकन प्रभु हजुरको दासले जुन वचनहरू आज लिनुभयो जुन दासहरूले आज मेरो विषयमा आज जे कुरा भन्नुभयो जे त्यो आज आएको त्यो वचनहरू प्रभु आज सुगन आज यसै गरिकन मसला जस्तै सुगन गरिकन आज फुल जस्तै आज खेलिकन प्रभु यसै गरिकन मैले त्यो घरलाई गर्न सकेको होस् सम्हाल्न सकेको होस् प्रभु आज घरलाई कसरी के गर्नुपर्छ प्रभु त्यो सबै सम्हाल्न सकेको होस् आज मैले उहाँले कुनै कुरो कुरा नगरिकन आज कुनै
मनगण नगरिकन आज गर्न सकेको होस् प्रभु हजुरले सहायता गर्नुहोस् हजुर बाहेक कोही पनि छैन प्रभु र हजुरले सहायता गर्ने परमेश्वर पिता हुनुहुन्छ प्रभु हजुरले सहायता गर्नुहोस् म त एउटा दुर्बल कमजोर मानिस प्रभु आज हजुरले मलाई सिकाउने काम गर्नुहोस् आज हजुरले हुनुहुन्छ मुखलाई कसरी ठिक राखिकन ठुलो मान्छेसँग र सानो मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ प्रभु हजुरले सिकाउने काम गर्नुहोस् फेरि पनि हजुरले सेवामा हजुरले अब यहाँसम्म हजुरले सहायता गर्नुभयो प्रभु धन्यवाद दिन्छु यो सेवा पाएको जुन वचन रहेको छ त्यो वचन अनुसार बनिकन आज हिँडिकन आज हामी यसै सेवा कार्यमा हजुरको आज हात बढिकन प्रभु हजुरको सेवा कार्यमा हामीहरू अघि बढ्दै आज हामी आफू आफूलाई रुकाइकन क्रुसको अघि आज क्रुसलाई अघि राखिकन हामीहरू सेवा गर्न सकेको होस् प्रभु आज कुनै कुरामा हामी दुईजना प्रभु सेवा गर्न सकेको होस् भन्दै मसँग विन्ती हजुरलाई गर्दछु धन्यवाद दिन्छु प्रभु फेरि पनि यहाँसम्म सहायता गर्नुभयो अब रहल जीवन हजुरको हातमा दिइहाल्दै हाम्रो प्रवीणको बाबा भाइ किशोरले प्रार्थना गर्नु प्रेमी विश्वास योग्य अनुभवकारी परमेश्वर पिता धन्यवाद छ र आजको सुन्दर दिन महान दिन प्रभु यस प्रकारले तपाईँले धेरै सहायता थियो आज हाम्रो विचार छोराको विचार प्रार्थनामा लिएको भइरहेको थियो तर प्रभु अब तपाईँको विचार हाम्रो विचार कहाँबाट कहाँ सबै छ तपाईँको विचार महान छ प्रभु धन्यवाद छ तपाईँले आजको दिन कस्तो प्रकारले अब यो ठाउँमा छोराको लागि जीवनसाथी तपाईँ तयार गर्नुभयो यस प्रकार विशाखलाई रेविकाको रेविका तयार गरिदिनुभएको थियो त्यही अनुसार प्रभु आज आफ्नो छोरा प्रवीणलाई पनि यहाँ नानी हन्ना तयार गर्नुभएको रहेछ हामीले सोचेको छैन विचारेको छैन सबै अनुभव भएको कारण म तपाईँलाई धन्यवाद प्रशंसाको लागि महिमा दिँदछु प्रशंसा महिमा बढाएको धन्यवाद छ आनन्द छ खुसी छ तपाईँलाई धन्यवाद महिमा दिँदैछ जीवन्त जम्प प्रभु अनन्त अनन्त सब परमेश्वरलाई धन्यवाद गराउँछ अब यस प्रकारले आफ्नो दासहरू अलिक दूर दराजबाट आएर प्रभु तपाईँको अगुवाईमा यहाँले सबै यात्रामा आइकन यो सेवालाई तपाईँलाई गुवाई गर्नुहुन्छ सेवालाई प्रभु मम्मीको सेवा यिनीहरू यो आदर बिहाको सम्बन्धमा सेवा पुरा गर्नुहुन्छ धन्यवाद छ जति पनि अब यो वचनहरू यहाँहरूले तपाईँको पवित्र वचनदेखि दिएको छ यो साँचो वचन हो प्रभु यो वचनलाई हामीले सुन्यौँ यति यसलाई पालन तपाईँको वचन प्रकाश वाक्य एकको तिनलाई हामीले दावी गर्छौँ भन्ने भयो धन्य त्यो व्यक्ति जसले यो वचनलाई भैक्यवाणीको वचनलाई सुन्छ पढ्छ सुन्छ पालन गर्छ अनि याकु एकको बाइसमा पनि तपाईँको वचनले भन्छ तिमीहरू वचन सुन्ने मात्रै पालन गर्ने धन्यवाद छ एक इच्छा वचन सुनेर होइन हामीले पालन गर्ने हुनुपर्छ अब यो दुईवटा नयाँ नानीको जोडीमा वचन जो यिनीहरू सुन्यो यिनीहरू साक्षी राखेर आज अब हृदयदेखि प्रभु यिनीहरू अप्नाएको छ आफै आफैले यिनीहरूलाई अर्पण गरेको छ यिनीहरूले प्रभु तपाईँको सामने मण्डलीभित्र यिनीहरू प्रण गरेको छ यिनीहरूले जो प्रकारको वचन यिनीहरूले सुन्यो त्यस प्रकार हाम्रो जीवन आधारित भएको हामी तपाईँलाई महिमा दिन्छौँ यहाँमा दया प्रभु तपाईँको साथी सदा भएको शत्रु सदन त लाग्छ त्यही पनि प्रभु तपाईँको सामर्थ्य भन्नुहोस् कहिले पनि प्रभु यिनीहरूको जोडीमा शत्रुको काम नभएको आज जस प्रकार यिनीहरूले आजको भयो यिनीहरू जीवनमा
सदाचार तल महिमा दिनुभएको आज प्रशंसा बढाए यिनीहरूको जीवन दिनुभएको अनि यिनीहरूको कारणले गर्दाखेरि अनि खिजरको घरमा पनि अब नयाँ छोरी नानी गइरहेको छ त्यसमा तपाईँको आदर अझै बढेको महिमा बढेको मैले मेरो प्रार्थना दिएको चासमा छ प्रभुहरू सबै चिज तपाईँको चरण राख्दै अझै पनि आज महिमा दिँदै प्रार्थना धन्यवाद मुक्ति जाता प्रभु यीशु ख्रीष्टको महिमा चुट्ट नाम राख्दछु सुन्नुहोस् अनि ध्यान गरिदिनु आमेन आमेन अब छोरी खानाको निम्ति उहाँकी आमा अमृताले प्रार्थना गर्नुहोस् धन्यवाद छ पिता परमेश्वर हजुरलाई कोटि कोटि धन्यवाद छ म त्यो वर्तन गर्दछु पिता परमेश्वर हजुरलाई सहायता गर्नुहोस् पिता परमेश्वर बिन्ती अनि प्रार्थना छ हे पिता परमेश्वर मेरो फुल अपराधहरू मानेर लिँदछु हजुरको शरणमा आउँदछु हजुरको पिता परमेश्वर पवित्र लहुले धुनुहोस् अनि शुद्ध र पवित्र बनाउनुहोस् पिता परमेश्वर बिन्ती अनि प्रार्थना छ हे पिता परमेश्वर अझ हजुरले रोजी आज हजुरले रोजी दिनुभएको यी जोडीहरूलाई हजुरले नै सम्हाल्नुहोस् पिता परमेश्वर हे पिता परमेश्वर आज हन्ना पिता परमेश्वर आज नाम पनि हजुरले हन्ना जुटाइदिनुभयो हन्नाले जस्तै हजुरको पिता परमेश्वर प्रशंसा बढाइ गर्ने छोरी हजुरले बनाउनुहोस् पिता परमेश्वर बिन्ती अनि प्रार्थना छ हे पिता परमेश्वर आज पिता परमेश्वर प्रवीण बाबुको घरानामा पिता परमेश्वर आज हजुरले नाम लेखिदिनु भयो पिता परमेश्वर हजुरलाई धन्यवाद छ हे पिता परमेश्वर आज घरहरू कसरी सम्हाल्नु पर्ने हो हजुरले सिकाउनुहोस् पिता परमेश्वर एउटा घरको बुहारी भएर कसरी आदर सम्मान गर्नुपर्ने हो हजुरले सिकाउनुहोस् पिता परमेश्वर बिन्ती अनि प्रार्थना छ हे पिता परमेश्वर आज जुन वचनहरू आफ्नो दासद्वारले भन्नुभएको छ त्यसरी नै यो वचन सुनेर मात्रै हुँदैन रक्षा गर्नुपर्छ हजुरले सहायता र अनुग्रह गर्नुहोस् पिता परमेश्वर नजानेको कुराहरू हजुरले सिकाउनुहोस् पिता परमेश्वर बिन्ती अनि प्रार्थना छ हे पिता परमेश्वर हजुरलाई धेरै धेरै धन्यवाद छ पिता परमेश्वर आज यति राम्रो यति पिता परमेश्वर परिवारमा मेरो छोरीलाई हजुरले जुटाइदिनु भयो पिता परमेश्वर हजुरलाई धन्यवाद छ हे पिता परमेश्वर आज हे पिता परमेश्वर आज हे पिता परमेश्वर प्रवीण बाबुलाई आज रोज्नु भएको रहेछ पिता परमेश्वर हजुरलाई धन्यवाद छ कोटी कोटी धन्यवाद छ पिता परमेश्वर हजुरलाई आज मेरो छोरीको निम्ति हजुरलाई रोज्नु भएको रहेछ पिता परमेश्वर तपाईँलाई धेरै धेरै धन्यवाद छ कोटी कोटी धन्यवाद छ मेरो भूल हे पिता परमेश्वर हजुरलाई धन्यवाद छ मेरो मुक्तिदाता यीशु ख्रीष्टको नाममा स्वर्गमा बस्ने पिताले सुनिकन ग्रहण गरिदिनुहोस् आमेन अब हाम्रो छोराको मण्डलीबाट भइकन प्रतिनिधिको रूपमा हाम्रो भाइ ललितले प्रार्थना गर्दैछ नयाँ बुहारी आउँदैछ अब कुन प्रकारले उनलाई स्वागत गर्नुपर्ने त्यस सम्बन्धमा प्रभुलाई समर्पण गर्दै प्रार्थना गरिदिनुहोस् मेरो सामर्थ्य विश्वासयोग्य अनि प्रेमी परमेश्वर पिता प्रभु धन्यवाद छ सुन्दर समयको लागि तपाईँ परमेश्वरले आफ्नो अनुग्रह र दया प्रभु हामी तुच्छति गर्नुभएको निम्ति हामी धन्यवादी छौँ धन्यवाद छ प्रभु तपाईँ परमेश्वरले प्रभु हामीलाई एउटा मिठो अवसर समय प्रभुजी दिनुभएको छ धन्यवाद छौँ जो सुन्ने मन हर्मन प्रार्थना भवनमा परमेश्वर पिता जुट्ने र प्रभुजी सुन्ने विवाहको यसो ठुलो सेवकाईमा र बतायतको आशिषको कारण हामीलाई बनाइरहनु भएको निम्ति हामी धन्यवाद चाहन्छौँ धन्यवाद छ प्रभु तपाईँ परमेश्वरले विभिन्न ठाउँबाट होइकन आफ्नो दसैँ छोराछोरी ल्याउनु भए अनि प्रभु जे सुने आफ्नो दासहरूलाई पनि परमेश्वर पिता ल्याउनु भए कालिम्पोङबाट आफ्नो दासलाई अनि विभिन्न मण्डलीबाट भइकन हेब्रोनबाट अनि साथै प्रभु जे सुने बनिहाटबाट अनि यसरी विभिन्न प्रकारको ठाउँबाट लिइकन परमेश्वर पिता आशिषको समय दिनुभएको छ यसको लागि धन्यवाद छौँ र प्रभु प्रार्थनाको प्रत्युत्तरमा तपाईँ परमेश्वरले सम्पूर्ण कुरामा हामीलाई सहायता गर्नुभयो यसरी नै विवाहको समयभन्दा पहिला यस प्रकारले धेरै प्रकारको आज हामी निराशा भइरहेको थियौँ अर्थात् प्रभुजी यो पानीहरू परिरहेको थियो मौसम एकदमै खराब भएर गएको थियो तर प्रभु परमेश्वर पिता
हामीले प्रार्थना गर्यौं अनि परमेश्वर पिता हाम्रो प्रार्थनालाई तपाईँ परमेश्वर सुन्नुभयो अनि जसको उत्तर हामीले पाएको छौँ राम्रो मौसम परमेश्वर पिता तपाईँले दिनुभयो यसको निम्ति पनि हामी धन्यवाद छौँ किनभने परमेश्वर पिता हामी यस कुरालाई जान्न सक्छौँ कि प्रभु हाम्रो परमेश्वर पिता तपाईँ जीवित परमेश्वर हुनुहुन्छ अल्फा अनि ओमेगा हुनुहुन्छ सूर्य अन्तको परमेश्वर अनि भक्तजनहरूको प्रार्थनालाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु धन्यवाद दिँदछौँ परमेश्वर पिता र प्रभु फेरि पनि विगत समयमा प्रार्थना गर्दै आए र यो समय दिइकन परमेश्वर पिता आज हिजो परमेश्वर पिताले मगनीको सुखमा सहायता गर्नुभयो अनि प्रभु जीसँग आज विवाहको सेवकमै पनि हामीलाई यस प्रकारले सहायता गर्नुभएको लागि धन्यवाद छ धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरले प्रभु विगत समयबाट आफ्नो छोरा परमेश्वर परिवीनको निम्ति हामी प्रार्थना गर्दै आयौँ परमेश्वर पिता धन्यवाद र फलस्वरूप प्रभुजी समय परमेश्वर हामीले पायौँ धन्यवाद दिँदछौँ र प्रभुजी धन्यवाद छ यस प्रकारले छोरी हन्ना परमेश्वर यहाँ माउन्ट हारून प्रार्थना भवनमा परमेश्वर प्रभुले बचाइकन राख्नुभयो यसको लागि बढाइ गर्दछौँ धन्यवाद छ अब परमेश्वर पिता यस प्रकारले दुईजनाको निम्ति परमेश्वर पिता तपाईँ प्रभुले मिठो सुन्दर समय दिनुभयो धन्यवाद दिँदछौँ परमेश्वर पिता परिवीनको निम्ति यो छोरी तयार परमेश्वर पिता प्रभुले गर्नुभएको रहेछ प्रभु धन्यवाद दिँदछौँ प्रभु आफ्नो छोरी हन्नाको निम्ति परिवीनलाई तपाईँ प्रभुले तयार गर्नुभएको रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्यौँ र उहाँलाई परमेश्वर पिता व्यक्तिगत प्रकारले परमेश्वर पिता वचनबाट भइकन परमेश्वर पिता प्रभु बोल्नु यसको लागि उहाँलाई करार दिनुभएको निम्ति प्रतिज्ञा दिनुभएको निम्ति पनि धन्यवाद सुनाउँछौँ धन्यवाद छ प्रभु जीवित परमेश्वर पिता धन्यवाद छ र प्रभुजी फेरि पनि अब परमेश्वर पिता यस प्रकारले प्रभुले यी दुई जोडीलाई परमेश्वर पिता यस प्रकारले अब उनीहरू एक हुन गइरहेको छन् परमेश्वर पिता उहाँलाई आशिष पनि गर्नुहोस् प्रार्थना विन्ती गरिरहेको छु सो आगामी समयको लागि परमेश्वर पिता यहाँलाई एकदमै तपाईँले परमेश्वर पिता बनाउनुहोस् प्रार्थना विन्ती गरिरहेको छु कुन प्रकारले परमेश्वर पिता प्रभुको आज्ञामा भएर परमेश्वर पिता कुन प्रकारले परमेश्वर पिता परिवारको भित्र भएर र प्रभुजी यस प्रकार आफूभन्दा ठुलोसँग परमेश्वर पिता कुन प्रकारले परिवारको सदस्यहरूसँग परमेश्वर पिता कुन प्रकारले व्यवहार गरिकन परमेश्वर आदरको आदर दिने कारण बनिनुपर्छ सबैको निम्ति आदर कारण बनिनुपर्छ प्रभु सहायता गर्नुहोस् उहाँलाई र प्रभु साथै मण्डलीको निम्ति पनि एउटा नमुना र आदर्श बनिनुको निम्ति यहाँलाई सहायता गर्नुहोस् प्रार्थना प्रभु यहाँको दम्पति जीवनमा परमेश्वर पिता प्रभुले बहुतायतको आशिष दिनुहोस् प्रार्थना विन्ती गरिरहेको छौँ ताकि प्रभु परमेश्वर पिता आउँदो भविष्य समयमा परमेश्वर पिता यहाँले परमेश्वर प्रभुको सेवालाई प्रभुजी एकदमै फल्दो फुल्दो प्रकारले आशिषमय समय प्राप्त गर्दै गर्नु सकेको होस् यही प्रार्थनाले विन्ती गरिरहेको छौँ प्रभु धन्यवाद छ सुन्दर समय दिनुभएको निम्ति अब दुई छोरा चुल्ला प्रभुको हातमा समर्पित गर्दै छोरो प्रार्थना विन्ती माग्छ मुक्तिदाता मसीह येशूको पवित्र नाउँमा तपाईँ परमेश्वरले सँगमा सुनि ग्रहण गर्नुहोस् आमेन अब छोरीलाई बिदाई दिँदै हाम्रो भाइ यसमण्डलीका प्रतिनिधि भइकन भाइ परशुरामले प्रार्थना गरिदिनुहुन्छ विश्वासी नरमेश्वर देवर पृथ्वीको मालिक हाम्रो उद्धारकर्ता प्रभु तपाईँलाई धन्यवाद पठाउँछु सुरु र अन्त तपाईँ नै हुनुहुन्छ अल्फा र ओमेगा प्रभु आज सबै सृष्टि गर्ने प्रभु तपाईँ नै प्रभु तपाईँलाई धन्यवाद चाहन्छु आज यहाँसम्म दया निगा राख्नुभयो प्रभु तपाईँले आफ्नो छोराछोरीको निम्ति सबै प्रभु आज यो दिनलाई पनि तपाईँले सहायता गर्नुभयो हामीलाई यो प्रार्थना गर्न हामीलाई सेवा गर्न पनि सहायता गर्नुभयो आफ्नो दासहरूलाई प्रभु सहायता गर्नुभयो तपाईँलाई धन्यवाद चाहन्छु फेरि पनि प्रभु यो जुन पनि आज आफ्नो दासले विभिन्न वचनबाट बात गर्नुभयो आज विभिन्न वचनबाट तपाईँले बोल्नुभयो दासमा भइकन प्रभु र आज हामीले सुन्यौँ आज हाम्रो दुल्हा दुल्हनलाई मात्रै मात्र पनि होइन हामी हरेक हामी आज हाम्रो पनि जोडीहरू छन् हाम्रो पनि परिवार छन् आज यसको लागि तपाईँले दया गर्नुभयो प्रभु कतिले बुझेको पनि थियौँ हामीले आज अन्जानमा थियौँ तर प्रभु तपाईँले हामीलाई जान्ने समाज शक्ति ज्ञान बुद्धि धेरै मात्रामा हामीले पायौँ प्रभु तपाईँलाई धन्यवाद चाहन्छु फेरि पनि अब दया गर्नु प्रभु हाम्रो आज प्रभु यो हाम्रो छोरी हन्नाको लागि प्रभु आज हाम्रो यो मन हर्मन परिवारमा आज प्रभु छोरी जन्मी आज आत्मिक रूपमा आज जन्मी हुर्की बढेको थियौँ प्रभु आज हामीले धेरै दिन प्रार्थना गरेका थियौँ छोरीको पवित्रतामा हामीले अब दिनुपर्ने भन्ने आज हामीलाई प्रभु तपाईँले सहायता गर्नुभयो तपाईँले नि आज हामीलाई दया गर्नुभयो प्रार्थना भइरहेको थियो र प्रभु आज हामीले प्रभु आज मण्डली मन हर्मन भएर आज प्रभु हामी जपा मण्डलीलाई
आज यो समर्पण गर्दछु प्रभु तपाईले सहायता गर्नुहोस् यी छोरा छोरी कुन तरिकाले आज चल्नु पर्ने कुन तरिकाले हिँड्नु पर्ने आज तपाईको वचन अनुसार सबै छोरा छोरीले सुनेका छन् प्रभु उनीहरूले बुझेका छन् आज प्रभु आज उहाँहरूको गार्जनले पनि सबैले बुझेका छन् प्रभु आज मण्डलीको दासले पनि बुझ्नु भएको छ प्रभु सब बुझेका छन् सबैले प्रभु तपाईँले दया गर्नुहोस् मण्डलीमा आज त छोरीको कोही दुर्बल त कमजोर त भए पनि प्रभु तपाईँले दया गर्नुहोस् तपाईँको हृदयमा स्वीकृत तपाईँले आज ठुलो आज आनन्दको काम गरिदिनुहोस् प्रभु र यी बालक बालकिनीले पनि प्रभु आज तपाईँको वचन अनुसार आज प्रभु यिनीहरूले जो भाकल गरेका छन् प्रभु आज गन्तीमा हामी पाउँछौ 30:2-3 प्रभु त्यो भाकललाई सुरुदेखि लिएर अन्तसम्म आज त्यो भाकललाई तपाईँले पुरा गर्ने आज सहायता गर्नुहोस् फेरि पनि प्रभु आज हामी पहिला सामुल 2 आज प्रभु 30 पनि हामी पाउँछौ जसले मलाई आदर गर्छ उसलाई म आदर गर्नेछु जसले मलाई तुर्छ थान्छ उसलाई म तुर्छ थान्नेछु भन्नुभएको छ प्रभु छोरीहरूलाई तपाईँको आदरमा हिँड्ने आज सहायता गर्नुहोस् प्रभु उनीहरूले तपाईँलाई आदर गरेर आज आशीको भागीदार हुन सकौँ प्रभु तपाईँलाई धन्यवाद चाहन्छु आज आजदेखि आज मन हमन परिवार आफ्नो मण्डलले आज झुप्पा मण्डलीमा आज हामी प्रभु समर्पण सम्पिन्छौँ तपाईँले सहायता गर्नुहोस् उनीहरूको जीवनमा राम्रै फल्दै फुल्दै बढ्दै जाने आज मण्डलीमा पनि धेरै आशिष भएको होस् म धन्यवाद चाहन्छु अब सबै दुष्ट अन्धकारको शक्तिलाई आफ्नो हारमा चाहँदै बिन्ती धन्यवादलाई मेरो उद्धारकर्ता मुक्तिदाता यीशु मसीहको नाममा चढाउँछु स्वर्गमा हुने पिताले सुनिकिन ग्रहण गर्नुहोस् आमेन। अब नर्थ इस्टबाट प्रतिनिधि गर्ने मण्डली हाम्रा भाइ आरबी सुब्बाले प्रार्थना गर्दिनुहोस्। कृपामय परमेश्वर तपाईँ आकार भक्तिको योग्य हुनुहुन्छ जो हुनुहुन्थ्यो जो हुनुहुन्छ हुन आउने परमेश्वर तपाईँको पवित्र नामको प्रशंसा गर्दै फेरि पनि आज हामीलाई यो सुनौलो सौभाग्य दिनुभयो धन्यवाद छ प्रभु। एकपल्ट तपाईँको पवित्र बहुमूल्य रगतको परिधि म आफै ल्याउँछु प्रभुले मलाई क्षमा गर्नुहोस्। विशेष गरेर प्रभु आज यसरी हामीलाई प्रभु तपाईँको चरणमा यसरी यो आदरणीय विभागको सम्बन्ध लिकन हामीलाई एकत्रित गर्नुभयो र यस प्रकारले हाम्रो भाइ जोप्पाबाट भाइ प्रवीणलाई अनि माउन्ट हर्मनबाट हन्नालाई तयारी गर्नुभयो तपाईँको सिद्ध विचार आफ्नो योजनामा धन्यवाद छ प्रभु। यस प्रकारले शुभ विवाहमा हामीलाई पनि यो प्रभु हामीले पनि यो आनन्द मनाउन पायौँ यहाँहरूसँग धन्यवाद छ प्रभु। यस प्रकारले तपाईँ सामर्थ्य प्रभुको आशिषको भरपुरी अब यहाँहरूमाथि रहेको होस् भनिकन तपाईँसँग बिन्ती गर्दछौँ। प्रभुले आफ्नो योजनामा यस प्रकारले राख्नुभयो हाम्रो भाइलाई बहिनीलाई बचाइकन महान उद्धार मुक्ति छुटकारा दिइकन प्रभुजी आज बचाउनु भयो। यो संसारमा जिउनको लागि आफूलाई पवित्रतालाई कायम राख्नको लागि कठिनै छ तर पनि सामना गर्दै प्रभुले यो आदरणीय विवाहसम्म ल्याइ पुर्याउनु भयो। यसैमा हामी अति नै हर्षित छौँ खुसी छौँ प्रभु। हामी यो विवाहलाई आदर दिन्छौँ सामर्थ्य प्रभुको कृपाको लागि। अब हे प्रभु यस प्रकारले तपाईँको दयाको कारण बनेको हुन् प्रभुजी आज यहाँसम्म सबैजना आइपुग्दैन तपाईँको अनुग्रहद्वारा यहाँलाई हामी धन्यवाद दिँदै यस प्रकारले तपाईँ प्रभुको चरणमा अब यहाँलाई समर्पण गर्दैछौँ प्रभु। यस प्रकारले अब जति पनि यहाँहरू यो विवाहको पवित्र बन्धनमा अब बाँधिन गइरहेको छ अब यो बाचा छ यस प्रकारले यो हे प्रभु यस प्रकारले सदाको लागि हे प्रभु यहाँहरूले बाँधिकन अनि कहिले नबिर्सिने बाचा बाँधिकन यस प्रकारले यहाँहरूले अघि तपाईँको वचनलाई सिरुपर गर्दै अघि बढ्नको लागि प्रभुमाथिबाट सहायता गर्नुहोस् बिन्ती छ। जो आफ्नो दासले आफ्नो स्वर्गीय सिद्ध इच्छालाई पुरा गर्नुभएको छ यो परमेश्वरको योजना आज कसरी अद्भुत ढङ्गले तपाईँले पुरा गर्नुभएको छ यसर्थ हामी पनि यस कुरालाई देख्छौँ अवाक बन्छौँ प्रभु तपाईँको प्रेमको लागि।
आज परमेश्वरको पूर्वकालको योजना नर र नारीलाई सृष्टि गर्नुभयो र यस प्रकारले आज दुईजनालाई एक बनाउनु भयो र तपाईँले पवित्र वंश खडा गर्न चाहनुभयो। यो तपाईँको उद्देश्य हो प्रभु। आज सत्ता हाम्रो बिचमा राख्नु भएको लागि धन्यवाद छ। अब तपाईँले आशिष दिनुहोस् यो भाइ बहिनीलाई, बहुतैको आशिष दिनुहोस् मण्डलीमा। हे प्रभु, यहाँहरूको आदरणीय विभागको द्वारा पनि एउटा आशिषको कारण बनेको बिन्ती प्रार्थना तपाईँको हातमा पूर्णरूपले सम्पन्न छु। तपाईँको आशिषको माग गर्दै अब हामी आफैलाई पनि यो भाइ बहिनीलाई आज आदरणीय विवाह भयो, आज यतिमै सिद्धिने होइन तर यहाँको वैवाहिक जीवन अबदेखि सुरु हुन्छन्, यहाँहरूलाई एकदम सहायता गरिबक्सिनुहोस् भन्दै हामी आफैलाई पनि तपाईँको हातमा दिइहाल्दै धन्यवादको साथ प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। अब सबै मण्डलीलाई प्रतिनिधि गर्दै भाइ लुकासले सदाबाट आउनुभएको छ, प्रार्थना गरिदिनु होला। जुन विश्वास योग्य अनुरकारी सामर्थी पवित्र परमेश्वर पिता, हामी हाम्रो हृदयबाट तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ प्रभु मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ जो धन्यवाद प्रशंसा अनि आदर पाउने योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई आज हामी हर्षित बनिकन यसरी धन्यवाद दिन्छौँ, कारण यो दिन तपाईँ प्रभुले आज हाम्रो निम्ति बनाउनु भएको, जसमा हामी अति खुसी छौँ, अति आनन्दित छौँ, अनि तपाईँ प्रभु पनि अति खुसी हुनुहुन्छ, तपाईँ प्रभु अति आनन्दित हुनुहुन्छ। प्यारो प्रभु परमेश्वर पिता, यो भ्रष्ट पृथ्वीमा, यो घिनलाग्दो जग्गामा, यो संसारमा सबै प्रकारको प्यारो प्रभु परमेश्वर पिता, आज घृणित यस्तो प्रकारको वातावरणको बिचमा पनि तपाईँ प्रभुले आफ्नो जनहरूलाई बचाइकन आज यो साक्षी प्रकट गर्ने आज प्यारो प्रभु परमेश्वर पिता तपाईँले बनाउनु भएको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो यी दुई प्यारो प्रभु परमेश्वर पिता जवान भाइको लागि अनि बहिनीको लागि अथवा बुहारीको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यस पृथ्वीमा तपाईँ प्रभुले आज ल्याउनु भयो प्यारो प्रभु परमेश्वर पिता, उद्धारको परिचय तपाईँ प्रभुले गराइकन प्यारो प्रभु परमेश्वर पिता आज तपाईँ प्रभुलाई चिने, तपाईँ प्रभुलाई पछ्याइरहे र आज विवाहको सम्बन्धमा यहाँले प्रार्थना गर्दै गर्दै आज यो दिन आज तपाईँ प्रभुले देख्न दिनुभयो। यो कति आदरको कुरा छ, कति रमाहाटको कुरा छ, कति आशिषित कुरा छन् प्यारो प्रभु परमेश्वर पिता, र आजको दिनसम्म यिनीहरूलाई आज प्यारो प्रभु परमेश्वर पिता धोरियाएर आज विवाहित बन्धनमा आज बाँध्नमा तपाईँ प्रभुले बाँधिनमा तपाईँ प्रभुले सहायता गरिरहनु भएको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यहाँले आफ्नो प्रतिज्ञालाई प्राप्त गरे प्यारो प्रभु परमेश्वर पिता, अनि साँच्चै तपाईँ प्रभुलाई प्रार्थना गरिकन एउटा पूर्ण निश्चयतासित प्यारो प्रभु परमेश्वर पिता यो मण्डलीमा आज विवाह हुन तपाईँ प्रभुले दिइरहनु भएको छ। हिजो पनि तपाईँ प्रभुले आफ्नो दासबाट तपाईँ प्रभुले वचनसँग तपाईँ प्रभुले बात गर्नुभयो, र आज पनि तपाईँ प्रभुले आफ्ना दासलाई प्रयोग गरिकन आज तपाईँ प्रभुले वचन बताउनु भएको छ, अनि धेरै कुराहरू यहाँहरूले बुझेका छन्। विशेष गरिकन यो विवाहद्वारा प्यारो प्रभु परमेश्वर पिता हाम्रो बहिनी आज प्यारो प्रभु परमेश्वर परिवर्तन भएको छ, कसैको विशेष गरिकन भाइ प्रवीणको एउटा सहायता गर्ने एउटा हेल्पर बनेको छ प्यारो प्रभुजी। अब बहिनी सानै छ, यिनलाई तपाईँ प्रभुले बुद्धि दिनुहोस्, ज्ञान तपाईँ प्रभुले दिइबक्सिनुहोस्। तपाईँ प्रभुको दासले बताइसकेको छ आज प्यारो प्रभु परमेश्वर पिता कस्तो एउटा गुणवती स्त्रीले आफ्नो हस्बेन्डलाई चिनाउने काम गर्छ, घर पनि आज उनको कार्यद्वारा उनको सेवाकाईद्वारा आज चिनिन्छ भन्ने कुरा आज यिनले बुझेका छन्। प्यारो प्रभु परमेश्वर पिता तपाईँ प्रभुले सामर्थ्य दिनुहोस्, तपाईँ प्रभुले शक्ति दिनुहोस्, एउटा नयाँ परिवेशभित्र आज यिनीहरू गइरहनु भएको छ, एउटा नयाँ जग्गामा आज नयाँ घरमा आज प्यारो प्रभु परमेश्वर पिता बुहारी बनिकन जान्छन्, कसैको भाउजू बनिकन जान्छन्, यसै त यिनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्, तपाईँ प्रभुले अनुग्रह तपाईँ प्रभुले गरिदिई बक्सिनुहोस्। प्यारो प्रभु परमेश्वर पिता यो विवाहद्वारा तपाईँ प्रभुले यिनीहरूलाई एक बनाउनु भएको छ, यिनीहरूको शरीर अब एक बन्छन् आज प्यारो प्रभु परमेश्वर, यिनीहरूको आत्मा पनि प्राण पनि प्यारो प्रभुजीलाई एक बनिएको खण्डमा प्यारो प्रभु परमेश्वर पिता तपाईँ प्रभुको सेवाकाई तपाईँ प्रभुको प्रशंसा तपाईँ प्रभुलाई आदर आज यिनले दिन पर्छ। यहाँहरू दुवैलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्, र भाइ प्रवीणलाई पनि यस विवाहद्वारा एउटा ठुलो रेस्पोन्सिबिलिटी यिनको टाउकोमा आएको छ, आफ्नो स्वाइफलाई आफ्ना स्वास्नीलाई आफूलाई जस्तै प्रेम गर्ने एउटा बुद्धिमानीसित हिँड्न पर्छ भन्ने यो ठुलो आज चुनौतीपूर्ण तपाईँ प्रभुले वचन तपाईँले दिनुभयो प्यारो प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब सदैव यिनी दुईजनाले तपाईँ प्रभुलाई बिचमा राखिकन आज सदैव तपाईँ प्रभुलाई भक्ति तपाईँ प्रभुलाई सेवाकाई तपाईँ प्रभुलाई आदर यहाँले दिन सकेका हुन् प्यारो प्रभु परमेश्वर पिता, र तपाईँ प्रभु नआउन्जेलसम्म यो आज पवित्र सम्बन्ध आज यो विवाहित जीवनद्वारा तपाईँ प्रभुले बाँध्नु भएको एक बनाउनु भएको यो शरीर आज कुनै पनि कुरोद्वारा नछुटिएका हुन्, कुनै पनि कुराहरू आज प्यारो प्रभु यिनीहरूको बिचमा आउनदेखि तपाईँ प्रभुले बचाइदिई बस्नुहोस्। दुवैजना सधैँ एक बनिकन तपाईँ प्रभुलाई घर
दिने आदर तपाईं प्रभुको सेवालाई आज दिन पर्ने सेवाकाई दशांश भेटीहरू सबै कुरा आज यहाँले आज दिन सकेका हुन् प्रभु हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ यो भ्रष्ट पृथ्वीमा भएको खण्डमा आज ती प्रकारको बतासहरूको सामना अवश्य पनि गर्नुपर्छ कारण तपाईँ प्रभुको दासले अघिबाटै बताइसक्नु भएको छ प्यारो प्रभु परमेश्वर त्यो हावाहरू त्यो बतासहरूको बाटा यहाँहरू भएर जानुपर्छ आज विभिन्न प्रकारको रोग बिमार भन्ने कुराहरू हुन्छ नै अभाव घटी कमी भन्ने कुरा हुन्छ नै विभिन्न प्रकारको मिसअन्डरस्ट्यान्डिङ भन्ने कुराहरू हुन्छ नै प्यारो प्रभु परमेश्वर पिता यस्तो बीचमा पनि सबै प्रकारको अनुग्रह तपाईँ प्रभुले दिनुहोस् यस्तो बीचमा पनि सबै प्रकारको सामर्थ तपाईँ प्रभुले दिइबक्सिनुहोस् प्यारो प्रभु ताकि आज उनीहरूको परिवारद्वारा धेरैले आज उत्साह पाउन सक्यौँ यहाँको परिवारद्वारा एउटा एक्जाम्पलको परिवार बनिएको खण्डमा आज धेरै युथहरूले आज प्यारो प्रभु परमेश्वर पिता धेरैजनाले आज प्यारो प्रभु असल सन्देश यहाँको जीवनद्वारा प्राप्त गरेका हुन् प्रभु तपाईँ प्रभुले जो प्रतिज्ञा दिनुभएको छ वंशको प्रतिज्ञा तपाईँ प्रभुले आशिषमाथि आशिष दिने प्रतिज्ञा यिनीहरूको जीवनमा तपाईँ प्रभुले पुरा गरिदिई बक्सिनु सदैव प्यारो प्रभु तपाईँ प्रभु यिनीहरूको पक्षमा रहिकन आज लडिदिइरहने काम तपाईँ प्रभुले गरिदिई बक्सिनुहोस् भनेकन हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ जस्तै परिस्थितिमा पनि तपाईँ प्रभुलाई साथमा राखिकन तपाईँ प्रभुको सेवा गर्दै अघि बढ्नमा तपाईँ प्रभुले सहायता गर्नुहोस् मृत्युले बाहेक अनि कुनै पनि कुरोले यहाँलाई आज नछुट्याएको हुन् हामी तपाईँ प्रभुलाई यो बिन्ती अनि प्रार्थना गर्छौँ प्रभुजी अब सबै कुरो तपाईँ प्रभुको हातमा दिँदै विशेष गरिकन यी दुवैलाई भाइ बुहारीलाई तपाईँ प्रभुको हातमा पूर्ण प्रकारले समर्पण गर्दै यस प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना सुनिग्रहण गर्नुहोस् आमेन अब मण्डली उठिदिनुहोस् दुई जनाले भाग गर्नेछन् साक्षी भर्नको निम्ति सबै मण्डली उठिदिनुहोस् साथीहरूले माइक समातिदिन म प्रवीण लिम्बू अन्नाको दाहिने हात पक्रिकन सर्वप्रथम जीवित परमेश्वरको उपस्थितिमा यो कुरो जाहेर गर्न चाहन्छु एउटा स्वास्थ्य सुखी साधारण व्यवहारिक जीवन व्यतीत गर्नमा आइपर्ने कुनै प्रकारका बाधा विघ्नहरू मसँग छैन म प्रतिज्ञा गर्छु अन्नाको दाहिने हात पक्रिकन परमेश्वरले आफ्नो इच्छालाई प्रकट गरिकन यिनलाई मेरो निम्ति पत्नी हुनको निम्ति आफ्नो शुभेच्छा प्रकट गर्नुभएको कारणले सबै मण्डलीको उपस्थितिमा मेरो परिवारको उपस्थितिमा जीवित परमेश्वर मलाई प्रेम गर्नुहुने मेरो मुक्तिदाता भविष्यको उपस्थितिमा स्वर्गीय सेनाहरूको उपस्थितिमा मोहन्नालाई मेरी पत्नी हुनको निम्ति स्वीकार गर्दछु अनि म यो प्रतिज्ञा गर्छु आजदेखि अन्ना मेरी पत्नी भएकोले यिनलाई म सधैँ नै प्रेम गर्नेछु यिनलाई दिन पर्ने आदर सबै कुरो दिँदै यिनलाई मेरो सहयोगीको निम्ति सहयोगीको रूपमा जीवन साथीको रूपमा वाचकको पत्निको रूपमा लिँदछु अनि म यो प्रतिज्ञा गर्छु यिनलाई प्रेम गरिकन म यिनको पालन पोषण गर्नेछु स्याहार सुसार म गर्नेछु म यो पनि प्रतिज्ञा गर्छु
गर्दै गर्छु मेरो शरीर मेरो जीवित परमेश्वरको मन्दिर हो यस्तै प्रकारले अन्नको शरीर पनि परमेश्वरको मन्दिर भएकोले मनको शरीरलाई पवित्रताको साथमा व्यवहार गर्नेछु म यो पनि प्रतिज्ञा गर्छु हामी परमेश्वरका जनहरू भएकोले परमेश्वरमाथि भरोसा गर्दै मेरो जीवनलाई सुरु गर्दा अन्त गर्दा तपाईँको चरणमा रहेर घुडामा रही तपाईँलाई श्रद्धा आदर भक्ति दिँदै मेरो जीवनलाई तपाईँको चरणमा रहेर प्रार्थनामा वचनमा व्यक्तिगत रूपमा पारिवारिक रूपमा व्यतीत गर्नेछु अनि यसरी नै दिनको अन्त पनि दिन प्रतिदिन म गरिरहनेछु यो पनि प्रतिज्ञा गर्छु मैले कमाएका धन सम्पत्तिद्वारा परमेश्वरको मण्डलीले पाउनु पर्ने जो पनि भाग छ त्यसलाई मेरो पत्नीको साथमा मिलिकन मण्डलीको उन्नतिको निम्ति प्रयोगमा म ल्याउनेछु म यो पनि प्रतिज्ञा गर्छु हाम्रो घरमा हाम्रो परमेश्वरले सबैभन्दा पहिलो स्थान पाउनुहुनेछ हाम्रो घरमा उहाँले राज्य गर्नुहुनेछ यो पनि प्रतिज्ञा गर्छु आदमलाई एउटा घरको रूपमा बगैँचा तपाईँले दिनुभयो जुन बगैँचाबाट तपाईँले चाहनु भएको सुगन्ध सन्तुष्टता सुन्दरता प्रकट गर्ने तपाईँको विचार म पनि मेरो पत्नी अन्नाको साथमा मिलिकन तपाईँको महिमा हाम्रो घरबाट सधैँ गरिरहनेछु म यो प्रतिज्ञा पुरा गर्नको निम्ति कमजोर छु मेरो सामर्थ्य परमेश्वरले उहाँको हातमा समर्पित हुँदै उहाँको यो पुरा गर्नको निम्ति यो प्रतिज्ञा गर्नको निम्ति पुरा गर्नको निम्ति सहायता गरेको होस् आमेन प्रवीणको दाहिने हात पक्रिकन एक सुखी स्वास्थ्य साधारण व्यवहारिक जीवन यापन गर्नको निम्ति मेरो जीवित परमेश्वरको उपस्थितिमा मलाई प्रेम गर्नुहुने मेरो निम्ति आफ्नो प्राण बलिदान गर्नुहुने मुक्तिदाता प्रभु यीशु मसीहको उपस्थितिमा मेरा परिवारहरू मण्डलीका जनहरू उहाँको उपस्थितिमा स्वर्गदूतको सेनाहरूको उपस्थितिमा अन्धकारका शक्तिहरूको बीचमा प्रवीणलाई परमेश्वरले आफ्नो इच्छा प्रकट गरिकन मेरो निम्ति पतिको रूपमा चुनिदिनु भएको रूपमा म यिनलाई मेरो पति भनिकन स्वीकार गर्दछु अनि म यो प्रतिज्ञा गर्छु प्रवीण मेरो निम्ति तपाईँले राखिदिनु भएको शिर भएको मेरो जीवनलाई व्यतीत गर्नेछु म यो पनि प्रतिज्ञा गर्दछु प्रवीणलाई एउटा सहयोगीको रूपमा जीवन साथीको रूपमा स्वीकार गर्दै प्रेम गर्नेछु अनि परमेश्वरले जुन उद्देश्यले यो वैवाहिक जीवन हाम्रो निम्ति प्रबन्ध गरिदिनु भएको प्रतिज्ञा गर्नेछु मेरो घर प्रवीणको साथमा मिलिकन परमेश्वरको सुगन्ध प्रकट गर्ने परमेश्वरको सन्तुष्टता प्रकट गर्ने प्रभुको सुन्दरता प्रकट गर्ने घर बन्नेछ प्रतिज्ञा गर्छु यस विषयमा परमेश्वरको उपस्थितिमा सधैँ नै रही
प्रभुको कृपा सधैँ नै रही प्रभुको चरणमा रहिकन प्रभुको चरणमा रहिकन प्रार्थना गर्दै प्रार्थना गर्दै वचन पढ्दै वचन पढ्दै परितर्मा मेरो दिनलाई मेरो दिनलाई म सुरु गर्नेछु यसरी नै प्रभुको चरणमा रहिकन प्रभुको चरणमा रहिकन मेरो दिनको अन्त दिन प्रतिदिनको मेरो जीवन जबसम्म परमेश्वरले मलाई जीवन दिनुहुन्छ जबसम्म परमेश्वरले जीवन दिनुहुन्छ पुराको निम्ति सधैँ नै तयार हुनेछु जुन प्रकार आफ्नो जीवनहरू गरिरहेको जीवन व्यतीत गर्नुपर्छ यस विषयमा तपाईँले मात्र सहायता दिनेले प्रतिज्ञा गरेका छन् तर यो प्रतिज्ञा गर्न यिनीहरू असमर्थ छन् र आज तपाईँ सामर्थ्य हुनुहुन्छ यस कारण हामी तपाईँ दुईजनालाई सामर्थ्य आफ्नो जिम्मा दिँदै यिनीहरूलाई पति पत्नीको रूपमा हामी तपाईँ आफ्नो जिम्मा दिन्छौँ तपाईँले नै यिनीहरूलाई लिइकन आफ्नो महिमा यिनको जीवनद्वारा लिने काम गरिदिनुहोस् निम्ति प्रार्थना गर्दछ धन्यवाद विन्ती प्रार्थना जति पनि आज वचन सुनेका छन् यस वचन साथ आज यिनीहरूले आफ्नो जीवनलाई यापन गर्न सकेन भरद्वारा आज मण्डलीमा जो उन्नति वृद्धि आउनुपर्छ जो आशिष आउनुपर्छ यिनीहरू यसको निम्ति आज योग्य बनाउन सक्छ यो प्रार्थना धन्यवाद छ यिनीहरू आफ्नो जिम्मा दिँदै प्रवेशमा चढाउँछौँ आफ्नो मैले सुनिकन ग्रहण भएको जोपा मण्डलीको प्रतिनिधिको रूपमा साथै असाकमा भएको माउन्ट हर्मोन अनि हामी यसलाई कालिम्पोङबाट आएका मण्डली सबैको प्रतिनिधि भइकन हामी दुईजनालाई प्रवीण अनि अन्नालाई पति पत्नी भनिकन हामी घोषणा गर्दछौँ प्रभुले यहाँलाई आशिष दिए अब तपाईँले यहाँलाई भेटघाट गर्न आउन सक्नुहुन्छ आशिष दिँदै यहाँलाई तपाईँले केही दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ हामी एउटा गीत गाउँछौँ यो समयमा पाँच निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु पहिला दिदी बहिनीहरू आउनुहोस् अनि हेलो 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 दाजुभाइ हेलो सबैजना भित्र नै बसिदिनु होला अन्तिम प्रार्थना हामी गरेपछि त्यसको बादमा अरू जति पनि कुराहरू गरिनुपर्छ हामी गर्नेछौँ निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु तिम्रो सन्तानको वृद्धि गराउनेछु विश्वास योग्य प्रभुको प्रतिज्ञा यो छ तिम्रो सन्तानको वृद्धि गराउनेछु विश्वास योग्य प्रभुको प्रतिज्ञा यो
सन्तानको वृद्धि गराउनेछु विश्वास योग्य प्रभुको प्रतिज्ञा यो छ तिम्रो सन्तानको वृद्धि गराउनेछु विश्वास योग्य प्रभुको प्रतिज्ञा यो छ निश्चयमा इमिला हामी प्रार्थना गरौँ जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद।